एउटा चाहिँ जानेरै सबमिट गरेको है। म नाम सरसर्ती भन्छु, अरूलाई अझै आउँदैन केही छ भने मैले यहाँ होमवर्क पनि चेक गरिदिइसकेको छु, तिनीहरूलाई फिडब्याक पनि दिइसकेको छु। अब कसले होमवर्क बुझाएछन् तिनीहरूको मैले नाम दिएँ, जसले मैले सिकाएको सिस्टम अनुसार होमवर्क बुझाएको है गुगल क्लासरुममा। सिस्टम अनुसार बुझाएकोमा अहिलेसम्म चाहिँ हेर्दै जाउँ त, एउटा आर्यमान बस्नेतले बुझाएको छ, विजय चौधरी, चन्द्र श्रेष्ठ, दीपक खड्का, गोमा खड्का, कविता ओली, कमला गिरी, कुसुम गौतम, मेसिना श्रेष्ठ, नम्रता छेत्री, प्रकाश खड्का, रविन घरती, सबिन नाथ योगी, साक्षी मल्ल, शोभित चन्द, सुभिक्षा चौधरी, सुदीप चौधरी, सुनिता बोहरा, उर्मिला बस्नेत र महेश डाँगी। यतिले चाहिँ मैले भनेको सिस्टम अनुसार बुझाएको छ र अरूले पनि बुझाएको छ। जस्तै इक्जाम्पलको रूपमा मैले अगाडि देखिराखेको छु, बेनिसाले, पविताहरूले तिनीहरूले बुझाएको छन्। त्यसलाई त्यहाँबाट डिलिट गरेर तिमीहरूले के गर त भन्दा मैले कुन सिस्टममा भनेको थिएँ अस्ति त्यो सिस्टममा तिमीहरूले होमवर्क राखिदिनु पर्यो। सुनेको छौ तिमीहरूको? अरूलाई आउँछ कि आउँदैन राख्न? यो नाम बाहेकको अरू? हजुर सर मेरो नाम किन भन्नु भएन त? मैले नि त त्यही सिस्टमबाट दिएको छु। मैले भने विजय चौधरी, सुनेनौ तिमीले? विजय चौधरी भने मैले। अरे हो र? अरू के भन्ला थियो? सर मैले पनि राखे आज तपाईले सिकाए जस्तै त। ज्योति शाहको? हजुर सर। ज्योति शाह म हेरिहालेँ है, म यहीँनिर छ, मेरो हातमै छ। मैले चाहिँ एउटा मोबाइलमा त्यो होमवर्क चेक गरिराखेँ मान्छे बसेर, कहिले भर्खरै भएको छ हो। ल ज्योति शाहको मैले चेक गरिदिएँ, हेर त्यहाँ फिडब्याक आउँछ हेर है। तिम्रो मैले चाहिँ चेक गरिदिएँ भनेपछि अब भर्खरै चेक गर्दैछु मैले यहाँ। हिजो बिहानसम्म थिएन नि ज्योति? हो भर्खर हाल्यो, मैले बिहान चेक गरिरहेको थिएँ सबैको होमवर्कको कसले राखेको छ भनेर। ल तिम्रोमा चाहिँ फिडब्याक आइसक्यो है, मैले तिम्रो होमवर्क चेक गरिदिएँ भनेर आएको छ, यहाँ काउन्ट गरेको छु मैले। अब इन्डिभिजुअल क्वेसन हेर्नु भ्याएन, म इन्डिभिजुअल हेरेको थिएँ बिहान मैले। अनि एउटा उसकोमा एउटा अलिकति समस्या छ क्या, जस्तो स्टेटमेन्ट अफ एक्सपेन्डिचरमा मैले यो सुदीप चौधरी छ अहिले? सुदीप चौधरी छ छैन नि? अनि शोभित चन्द छ? तिम्रोमा लास्टको क्वेसन, लास्टको दुईवटा क्वेसनमा अलिकति त्यहाँ समस्या देखाएको थियो, त्यो के भएर हो? त्यो नजानेर हो कि कसैको सार्या हो कि कस्तो? एन्सर त मिलेको छ, तर तिमीले त्यो अमाउन्ट छ नि एकपटक चेक गर्नु त। त्यहाँ क्यास र ब्याङ्कको अमाउन्ट उल्टो राखेको छौ र त्यहाँ क्यासको ठाउँमा तिमीले पेबलको अमाउन्ट राखेको छौ, हेर्नु त है। त्यही भएर मैले एकपटक भन्नुला भनेको थिएँ, त्यहाँ होमवर्क मैले इन्डिभिजुअल होमवर्क हेरेको थिएँ, त्यो एकपटक चेक गर्नु। यदि जाने नै अब त्यस्तो गरे हो भने अब चाहिँ त्यसलाई क्यासको क्यासमा राख्नुपर्छ होइन, नजानेर गरे हो भनेपछि केही सिकाउनु पर्ने छ भने सोध्नु हुन्छ। ल अब यो होमवर्कको कुरा गरिसके पश्चात मैले आज तिमीहरूलाई न्यू च्याप्टर स्टार्ट गर्छु, बजेट सिट भन्ने। हुन्छ कि हुँदैन? कि त्यसमा केही छ अगाडिको च्याप्टरमा केही सोध्न छ भने सोधौ। स्टेटमेन्ट अफ एक्सपेन्डिचरको पनि अझै केही छ भने सोध, नत्र भने तिमीहरूको लागि अर्को च्याप्टर न्यू च्याप्टर बजेट सिट छ। स्टेटमेन्ट अफ एक्सपेन्डिचरको केही प्रब्लम स्टुडेन्ट्स सुनेछौ? कोही पनि बोलेनन्? हजुर मेरो छैन त, तपाईले भने अनुसार राखेको मैले। के नाम हो तिम्रो? कल्पना विष्ट सर। कल्पना विष्ट? मैले भने अनुसार छैन न, तिम्रो अगाडि राखेको छु, एकपटक चेक गर त है। तिमीले गरेकोलाई चेक गर्नु, चेक गर्दाखेरि थाहा पाइहाल्छौ। तिम्रो मैले हेरेको थिएँ त्यहाँ अगाडि नै मैले फिडब्याक के दिएको छु भन्दाखेरि त्यहाँनिर कमेन्ट लेखिदिएको छु, यसरी राख्ने होइन, यसलाई उता लगेर कपी गर भनेर लेखिदिएको छु, त्यहाँ हेर्नु त है। ल दिन त दिएको छु, होमवर्क दिएको छु, त्यो होमवर्क कहिले त्यसमा चाहिँ सँगै छैन, तिमीले होमवर्क सब्मिट चाहिँ गरेको छौ, तर सब्मिट गर्ने ठाउँ भएन, सिक भनेर है। ल अब स्टार्ट गरौँ हामीले चाहिँ बजेट सिटको। मैले च्याप्टर सुरु गरेँ, सबैले स्क्रिनसट गर्दै जानु अथवा लेख्नुपर्छ भने लेख्दै जानु। हजुर हेलो हजुर हजुर सुनेको छु हजुर। यो हजुर बुक छ बाबु, मसँग बुक छ। यो पेज नम्बर 589 को हेर्नु न, यो गर्दैको क्वेशनमा यो सेम मन्थमा यसलाई कुन मन्थलाई करेन्ट मन्थ मान्ने, कुन मन्थलाई 581 कि 89?
पेज नम्बर 89 89 मा यहाँ क्वेसन छ मसँग भएको बुकमा फेरि यो पुरानो बुक हो कि नयाँ बुक हो त्यो बुक तिमीहरूको बुक र यसमा फरक छ इलिस्ट्रेसन नम्बर कति भन त त्यहीबाट थाहा हुन्छ मलाई इक्जाम्पल नम्बर कति 12 इक्जाम्पल नम्बर 12 मा स्यालेरी 10 लाख वाला हो क्वेसन हेर त क्वेसन हजुर सर इक्जाम्पल हजुर त्यही हो सर एचएसइबी 2071 को हो त्यही हो सर एचएसइबी हजुर सर। 2071 त्यही क्वेसन हो एमा के अरे यो माग देखाएको माग हजुर सर माग दिएछ भन यो करेन्ट इयर के अरे करेन्ट मन्थमा पनि माग अनि लास्ट मन्थ माग यो कसरी यस्तो हो यसको के दिएको छ सुन एकपटक एनुअल बजेट दियो त्यसलाई हामीले एबिसी नम्बर कोलममा सी नम्बर कोलम भने बुझ्छौ नि मैले भनेको अनुसार कोलम नम्बर सी भन्ने थाहा पाउँछौ एनुअल बजेट भन्ने कोलम हुन्छ नि त्यो कोलममा लाग्ने एक्सपेन्डिचर अफ माग भनेको फर्स्ट कोलम भनेको अफ भने फर्स्ट कोलममा अनि एक्सपेन्डिचर अप टु माग भनेको सेकेन्ड लास्ट कोलम बुझ्यौ नि अप टु माग भनेको मागसम्मको खर्च दियो अब हामीलाई चाहियो सेकेन्ड कोलमको निकाल्नको लागि सेकेन्ड लास्ट कोलम के कसरी निक्लिन्छ भन्दाखेरि ए र बी फर्स्ट कोलम र सेकेन्ड कोलम जोड्यो भनेपछि सेकेन्ड लास्ट कोलम निक्लिन्छ भने अब सेकेन्ड लास्ट कोलमबाट फर्स्ट कोलम घटायो भने सेकेन्ड कोलम निक्लिन्छ जस्तै तिमीहरूको अफ माग भने सेकेन्ड लास्ट कोलमबाट ए नम्बरको कोलम घटाऊ त्यहाँबाट हाम्रो चाहिँ सेकेन्ड कोलम आउँछ ठिक छ बुझ्यौ नि भने हजुर सर अनि त्यस पछाडि लास्ट कोलम निकाल्न त सकिहाल्छौ एनुअल बजेटबाट एक्सपेन्डिचर अप टु माग निकाल्यो भने निक्लिन्छ यसरी दिएको छ त्यो हेलो हजुर सुनेको छु बाबु हजुर सर निक्ले अब बुझ्यौ नि क्लियर भयो ल अब अर्को च्याप्टरमा लागौँ हजुर सर ल अब यसमा देखेको छ हेर त स्क्रिन देखेको छु सबैले स्क्रिन देखेका छौ हेर त कोही बोल त स्क्रिन देखेन अझै विजय ल अब हेरौँ टुडे वी आर गोइङ टु रिड च्याप्टर 21 है क्लास 11 को इट कभर 5 मार्क्स अब इक्जाममा 5 मार्क्समा आउँछ र च्याप्टरको नाम छ बजेट सिट अब बजेट सिट भनेको के हो त भन्ने कुरामा नेपाल गभर्नमेन्टको तिमीहरूले बजेट सुनेका होला बजेट भाषण भयो अस्ति अब एनुअल बजेट कति गर्ने भनेर उहिले टपिक वाइज अथवा हाम्रो चाहिँ डिपार्टमेन्ट वाइज बजेट निर्धारण गरेको हुन्छ र बजेटले यति दिने भनेर छुट्याएको हुन्छ तर दिइसकेको हुँदैन है जस्तो हाम्रो अर्थमन्त्रीले अस्ति चाहिँ बजेट भाषणमा यति बजेट दिने भनेर छुट्याए तर उनीले चाहिँ के गरेका छैनन् त भन्दा बजेट सम्बन्धित ठाउँमा अहिलेसम्म पुगेको छैन त्यसैले अब प्रत्येक महिनाको एक्सपेन्डिचरको खर्चको रिपोर्ट पठाउँदै फेरि बजेट रिलिज हुँदै गर्छ बजेट रिलिज हुनलाई अगाडिको जस्तै हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर पढेका थियौँ त्यहाँ हाम्रो के भएको थियो माघ महिनाको फागुनको चैतमा यसरी हाम्रो बजेट निकासा हुने गर्छ माथिबाट है माथिबाट भन्नाले सम्बन्धित निकायबाट बजेट निकासा गरिने गर्छ अब हामीले यहाँ तयार गर्ने भनेको सोही बजेट सिट तयार गर्ने हो कुन कुन शीर्षकमा कति बजेट खर्च गर्ने अथवा खर्च कति भयो बजेट कति निर्धारण भएको छ र अहिलेसम्म के बजेट रिलिज कति भइसक्यो सुरुमा हामी लेख्छौँ फर्स्ट कोलममा माथिकोमा के हुन्छ यो फर्मेटमा भन्दाखेरि एनुअल बजेटमा वार्षिक रूपमा कति कुन शीर्षकलाई कति बजेट छुट्याइएको छ त्यो कुराहरू आउने गर्छ यदि बजेट ट्रान्सफर गर्नुपर्ने छ भन्नको मतलब बिल्डिङको बजेटलाई हामीले स्यालेरीको बजेटलाई मेसिनरीमा यसरी एउटा शीर्षकको अर्कोमा शीर्षकमा हामीले ट्रान्सफर गर्दैछौँ भने त्यसलाई भन्छ ट्रान्सफर बजेट त्यो कुराहरू पनि यहाँ खुलाउनुपर्छ अनि त्यस पछाडि कुन शीर्षकमा कति बजेट हाम्रो रिलिज भयो अहिलेसम्म त्यो खुलाउँछौँ र विगत 2 महिनामा अथवा हाम्रो चाहिँ अहिले गरिराखेको महिनासम्ममा रिलिज कति भयो त्यो खुलाउँछौँ
त्यस पछाडि अहिले भइराखेको करेन्ट मन्थमा अथवा गएको लगत्तैको मन्थमा कति खर्च भयो, हामीले कति खर्च गऱ्यौँ र त्यसको निकासा अर्को महिनामा कति गर्नुपर्छ भनेर हामीले निकाल्छौँ। र अन्तिममा क्लोजिङ बजेट भन्नुको मतलब हाम्रो ब्यालेन्स बजेट कति छ त, एनुअल छुट्याइएको थियो त्यतिमध्ये अब अन्तिममा कति क्लोजिङ छ भनेर निकाल्छौँ। सम्बन्धित सम्पूर्ण बजेटहरूको बारेमा यहाँ क्यालकुलेसन गर्ने भएको हुनाले यो च्याप्टरको नाम चाहिँ बजेट सिट दिएको छ। अब यसको डिफिनेसनमा जाउँ, यहाँ डिफिनेसन हेरौँ, त्यहाँबाट अझ क्लियर हुन्छ मैले भनेको भन्दा। अब हेर, वाट डु यु मिन बाई बजेट सिट, एक्सप्लेन इट्स इम्पोर्टेन्स, यसको महत्त्वको बारेमा चाहिँ एक्सप्लेन गर्नुहोस् भनेर एक्जाममा सोधेकै क्वेसन हो यो। यसलाई अब स्क्रिनसट गरेर लेख्न लाग्यो भने धेरै टाइम लिन्छ, स्क्रिनसट गरेर राख सबैले एक्जाम। अब बजेट सिट इज अ स्टेटमेन्ट अफ एनुअल एप्रोप्रिएसन्स मेन्टेन्ड अन्डर न्यू सिस्टम अफ एकाउन्टिङ अफ गभर्मेन्ट अफ नेपाल, होइन। यो चाहिँ के त वार्षिक निकासा अथवा वार्षिक सिस्टम अनुसार अथवा गभर्मेन्टको सिस्टम अनुसार वार्षिक कति निकासा भएको छ, कति बजेट छ भन्ने कुराहरूको जुन रेकर्ड राखिन्छ त्यसैलाई नै हामीले चाहिँ बजेट सिट भन्ने गर्छौँ। इट इज अ टुल डिजाइन टु लिमिट द फाइनेन्सियल एक्टिभिटिज विदिन द बजेटरी कन्स्ट्रेन्ट्स, है। बजेट सिट रेकर्ड्स द एनुअल एप्रोप्रिएसन अफ बजेट, बजेट रिलिज एन्ड एक्सपेन्डिचर इन्कर्ड अन्डर डिफ्रेन्ट बजेट हेड्स। अब यसले हामीलाई के देखाउँछ अथवा यो अहिले के काम गर्छ त भन्दा यो भनेको हाम्रो फाइनेन्सियल एक्टिभिटिजहरूको रेकर्ड राख्ने अथवा फाइनेन्सियल एक्टिभिटिजहरूलाई कन्ट्रोलिङ गर्ने एउटा टुल्स हो। र यसभित्र के रहने गर्छन् त भन्दाखेरि एनुअल एप्रोप्रिएसन, वार्षिक कति छुट्याइएको छ, कति चाहिँ बाँडफाँड भएको छ त्यो बजेट सम्बन्धित बजेट हेडमा, है, विभिन्न हेडमा कति एप्रोप्रिएसन भनेको बाँडफाँड, कति बाँडफाँड भएको छ त्यो कुराहरू चाहिँ यहाँ देखाउने गर्छ। कति रिलिज भयो निकासा, कति निकासा गरियो, र डिफ्रेन्ट हेडहरूमा खर्च कति गरियो त खर्चको रेकर्ड पनि राख्ने गर्छ। एउटा बजेटको रेकर्ड राख्छ भने अर्को कति निकासा भयो र अर्को कति खर्च भयो भन्ने रेकर्ड राख्ने जुन एउटा टुल्स छ, जुन एउटा सिस्टम छ गभर्मेन्ट अफ नेपालले राख्ने जुन सिस्टम छ त्यसलाई नै हामीले बजेट सिट भनेर भन्छौँ, जुन क्लास 11मा हामीले लास्ट च्याप्टरको रूपमा पढ्ने गर्छौँ, है। अर्को छ इम्पोर्टेन्स अफ बजेट। अब यसको महत्त्व के छ त, बजेटका महत्त्वहरू हेरौँ। इम्पोर्टेन्टमा फर्स्टमा छ प्रोभाइड इन्फर्मेसन अफ बजेट, है। इट प्रोभाइड इन्फर्मेसन अफ बजेट, यसले विशेष गरेर हाम्रो बजेटको बारेमा इन्फर्मेसन दिने गर्छ। बजेट सिट रिभिल्स द एनुअल एप्रोप्रिएसन अफ बजेट, बजेट रिलिज एन्ड बजेट एक्सपेन्डिचर अन्डर इच बजेट हेड्स। अब मैले अघि भनिसकेको छु, हेड भनेको हामीले घोकेका हेडहरू, जस्तै स्यालेरीमा कति, अलाउन्सेसमा कति, मेसिनरीमा कति, फुड एन्ड मेटेरियलमा कति, अफिस एक्सपेन्सेस कति, मेसिनरी कति, यसरी चाहिँ प्रत्येक हेडहरूमा कति बजेटहरू छुट्याइएको छ त्यो कुराहरू र कति खर्च गरियो त्यो कुराहरू यहाँ देखाउँछ। एन्ड सब हेड भनेको तिनका पनि हामी सब हेडहरू पढेका थियौँ। फर इक्जाम्पल तिमीहरूलाई स्यालेरीभित्र दसैँ अलाउन्सेस पर्छ भनेको थिएँ, इम्प्लोइ रेम्युनरेसन पर्छ भनेको थिएँ, साइडमा हाम्रो सब हेड्सहरू दिएको छ, ती सम्पूर्ण हेडहरूमा कति खर्च भएको छ त्यो देखाउँछ। It shows the balance in respective budget heads after adjusting the expenditure incurred to date. अब हाम्रो बजेट खर्च निकासा भइसकेपछि, खर्च दिइसकेपछि लास्टमा क्लोजिङ गर्छौँ र त्यो क्लोजिङबाट कति ब्यालेन्स बचेको छ त, खर्च गर्ने पैसा अझै कति बचेको छ त्यो कुराहरू देखाउँछ यो। त्यसैले यसको एउटा महत्त्वको पोइन्ट भनेको प्रोभाइड इन्फर्मेसन अफ बजेट। नेक्स्ट इम्पोर्टेन्समा कन्ट्रोल अफ बजेट। अब हाम्रो बजेट सिस्टममा कन्ट्रोलिङ हुनुपर्ने हुन्छ। विदाउट कन्ट्रोल, यदि कसैले कन्ट्रोल गरेन भने जथाभावी खर्च गर्दा त्यो वर्षको भरि नपुग्न सक्छ। स्यालेरीलाई गएर स्यालेरीलाई चाहिँ हामीले अन्यत्र युज गऱ्यौँ अथवा स्यालेरीको पैसालाई हिनामिना गऱ्यौँ अथवा चाहिँ अरू कुनै टपिक्सको पैसालाई हिनामिना गऱ्यौँ भने अब त्यो वर्षभरि त्यसले पुग्दैन, अनि त्यहाँ स्क्यार्सिटी आउँछ, पैसाको चाहिँ अभाव हुने गर्छ। त्यसैले त्यो नहोस् भन्नको लागि यसले चाहिँ कन्ट्रोल गर्छ। महत्त्वमा है, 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 महत्त्वमा है। बजेट सिट हेल्प्स इन कन्ट्रोलिङ द एक्सपेन्सेस विदिन द बजेटरी लिमिट्स। द मन्थली प्रिपरेसन अफ बजेट सिट एन्ड सबमिसन टु सेन्ट्रल लेभल फेसिलिटी टु हेभ अ कन्ट्रोल ओभर बजेट, है। बजेट सिटले एउटा के गर्छ त, खर्चहरूमा के कति हामीलाई लिमिट दिएको छ। अब जस्तै हाम्रो स्कुलमा पनि एउटा के हुन्छ त भन्दा वार्षिक रूपमा कुन शीर्षकमा कति खर्च गर्ने त्यो एउटा लिमिट बनाइएको हुन्छ। त्यो लिमिट क्रस गर्न मिल्दैन, 5-7% तलमाथि होला, तर हामीले त्यसलाई क्रसै गरेर धेरै ठुलो चाहिँ तलमाथि बनायो भने भोलि त्यो बजेटले पुग्दैन। त्यसले गर्दाखेरि हाम्रो चाहिँ अर्गनाइजेसन पनि
एउटा ड्राफ्टमा अथवा डामाडोल अवस्थामा जाने गर्छ। त्यो एउटा इम्पोर्टेन्ट यो भयो। अर्को छ सपोर्ट्स फाइनेन्सियल एडमिनिस्ट्रेसन्स। अब प्रशासन छ सपोर्ट गर्ने एउटा चाहिँ हेल्प गर्ने काम पनि गर्छ। किन भन्दा अब फाइनेन्सियल डिपार्टमेन्ट चलाउने व्यक्ति भनेको एउटा चाहिँ धेरै नै सोच्नुपर्ने एउटा पोस्ट हो। किन भन्दा त्यहाँ सम्पूर्ण खर्चहरू सँगसँगै व्यक्तिहरू सँगसँगै त्यहाँ जति पनि छ की पार्ट भन्छ क्या त्यसलाई चाहिँ कुनै पनि अर्गनाइजेसनको की पोइन्ट भनेकै तिमीहरूको फाइनेन्सियल डिपार्टमेन्ट हो। अब यसले कसरी हेल्प गर्छ त भन्दाखेरि बजेट लिमिट दिइदिन्छ, त्यो बजेटभन्दा बढी खर्च गर्न पाइँदैन, हामीसँग भएको बजेटको ब्यालेन्सको कुराहरू पनि देखाउँछ। त्यसले गर्दा उसलाई चाहिँ काम गर्न सजिलो हुन्छ। एउटा यो सपोर्ट अथवा एउटा फाइदा भनेको यो पनि हो है। यहाँ के पनि भनेको छ भन्दाखेरि बजेट सिट रिफ्लेक्ट द डिटेल्स एन्ड ब्यालेन्स अफ डिफ्रेन्ट बजेट हेड्स विच अलाउज कन्स्टेन्ट्स मोनिटरिङ अफ बजेट कन्स्टेन्ट्स है। यसले चाहिँ बजेटमा मोनिटरिङ गर्ने काम गर्छ र लिमिट्सको बारेमा यसले जानकारी दिन्छ। फाइनेन्सियल अथोरिटिज क्यान दस मेक साउन्ड फाइनेन्सियल डिसिजन्स बेस्ड अन दिस इन्फर्मेसन। यसैको आधारमा फाइनेन्सियल जुन डिपार्टमेन्टमा बसेका छन् अधिकार प्राप्त व्यक्तिहरू छन्, अथोरिटिजहरू छन्, उनीहरूले चाहिँ फाइनेन्सियल डिसिजनहरू दिन सक्छन्। राम्रो फाइनेन्सियल डिसिजन दिनलाई यसले सहयोग गर्छ। अर्को छ कन्भेन्स इन प्रिपेरिङ स्टेटमेन्ट्स है। अब यसले चाहिँ के गर्छ त अर्को भन्दाखेरि स्टेटमेन्ट भन्दा बित्तिकै हामीले अगाडि पढेका थियौँ स्टेटमेन्ट्सहरू एक्सपेन्डिचर है, अनि त्यस्तै गरेर स्टेटमेन्ट्स अफ फाइनेन्सियल टुल्स है। हरेक ठाउँको स्टेटमेन्ट्स तयार गर्नलाई चाहिँ उसले के गर्छ त भन्दा एउटा हेल्पफुल अथवा चाहिँ उसले सहयोगीको रूपमा भूमिका खेल्ने गर्छ। यहाँ एउटा दिएको छ गभर्मेन्ट अफिसेस एन्ड देयर एक्सपेन्डिचर मस्ट बी ट्रान्सप्यारेन्ट। बजेट सिट प्रोभाइड्स डाटा रिलेटेड टु एक्सपेन्डिचर विच एड्स इन प्रिपरेसन अफ एक्सपेन्डिचर रिपोर्ट होइन। यसमा चाहिँ बजेट हेड्सहरूमा जति खर्च भएको छ एउटा ट्रान्सपरेन्ट हुनुपर्छ है। त्यस्तो तिमीहरूको यो ट्रान्सप्यारेन्ट भएन भने त्यहाँ धेरै शङ्काहरू छ। सबभन्दा बढी शङ्का हुने भनेकै हाम्रो यो चाहिँ फाइनेन्सियल डिपार्टमेन्टमा हो। अब हामीले पनि सानो काम के गर्दैछौँ भनेपछि कसले कति खर्च गर्यो अथवा किन गर्यो कसरी गर्यो जस्ता कुराहरू त्यहाँ धेरै क्वेसनहरू आउने गर्छ। त्यसैले त्यो ट्रान्सप्यारेन्ट गराउनको लागि यसले चाहिँ सहयोग गर्छ। त्यस्तै गरेर यसले अब यसका दिएका जति पनि हाम्रो चाहिँ इन्फर्मेसनहरू छन् एक्सपेन्डिचरका हेड्सहरू छन् त्यसले चाहिँ एक्सपेन्डिचर रिपोर्ट बनाउन सहयोग गर्छ। अल्सो मन्थली एडभान्स एक्सपेन्डिचर रिपोर्ट अलाउज द अथोरिटी टु फोरकास्ट फर्दर एक्सपेन्सेस। अब हामीलाई मन्थली यति खर्च हुन्छ भनेर थाहा भयो भने अर्को महिनामा यति त होला भनेर हामीले चाहिँ एउटा फोरकास्टिङ गर्न सक्छौँ अथवा त्यहाँ अथोरिटिजहरूले फोरकास्टिङ गर्न सक्छन्। त्यसले चाहिँ अघिल्लो महिनाको हेरेर पछिल्लो महिनालाई फोरकास्ट गर्न पनि सहयोग गर्छ। त्यसैले यसको इम्पोर्टेन्ट यो पनि भयो एउटा। यसलाई चाहिँ स्क्रिनसट गरेका छौ विजय? केही यसमा चाहिँ पोइन्टहरू कहिले टर्म्सहरू केही भनिदिनु पऱ्यो भने भन्नु है, मलाई रोक्नु। यसमा केही छ सोध्नुपर्ने अब यो इम्पोर्टेन्सको कुराहरूमा? ल नेक्स्ट टपिक्समा जाउँ। अब हामी डिस्क्राइब इन ब्रिफ द स्पेसिमेन अफ बजेट सिट्स एज स्पेसिफाइड इन एजिएफ नम्बर 8। अब यसमा हुनुपर्ने स्पेसिमेनहरू अथवा टपिक्सहरू के छन् त, मेन टपिक्सहरू के हुन् त बजेट सिटका भनेर दिएको छ। अब एजिएफ नम्बर 8 मा गर्छौँ हामीले डिफाइन द स्पेसिमेन फर बजेट सिट इट हैज डिवाइडेड द 3 पार्ट्स। यसलाई चाहिँ यो बजेट सिटलाई 3 पार्टमा डिभाइड गरेको छ। हामी पढ्ने बजेट सिट अहिले बनाउँछौँ त्यसलाई मेनली 3 पार्टमा डिभाइड गरेको छ। दिस फर्स्ट सेक्सन्स एनुअल एप्रोप्रिएसन सेक्सन है। अब फर्स्ट भनेको वार्षिक बजेट बाँडफाँड, कति बजेट बाँडफाँड भयो अथवा कति बजेट हामीलाई पर्यो त त्यो कुराहरू देखाउने गर्छ। दिस सेक्सन्स shows the annual budget appropriation to an operating level under different budget heads. It reflects the supplementary budget release and any alternation of amount allocated under various budget heads. Similarly, amount of inter-head and inter-office transfer of budget is also assigned to the this section. मैले अघि पनि भनेको थिएँ यसले एउटा के देखाउँछ त भन्दा वार्षिक रूपमा हाम्रो बजेट कति आएको छ अथवा चाहिँ हामीलाई बजेट कति निकासा भएको हुँदैन कि कति छुट्याइएको छ, एप्रोप्रिएसन कति भएको छ विभिन्न हेडहरूमा है। त्यहाँ हेडहरू फरक फरक हेड छन् जुन हामीले पहिला पनि पढेका थियौँ। विभिन्न हेडमा कति बजेट आयो, त्यस्तै गरेर हामीले कति हामीले चाहिँ सिमिलर हेडहरूमा बजेट ट्रान्सफर गरेका छौँ भनेपछि बजेट ट्रान्सफरको कुराहरू पनि यही भित्र देखाउने गर्छ। यो सम्पूर्ण पोर्सनलाई हामीले एनुअल एप्रोप्रिएसन सेक्सन भन्छौँ जुन टपमा हुने गर्छ बजेट हेड्सको अरे बजेट सिटको टपमा हुने गर्छ। त्यस पछाडि
सेकेन्ड हेडमा छ हाम्रो बजेट रिलिज सेक्सन। रिलिज भनेको निकासा, अगाडि छुट्याएको मध्ये कति निकासा भयो त, माथि हामी कुन कुन हेडमा कति बजेट छुट्याइयो भन्ने कुरा एनुअल बजेट एप्रोभेसनमा हेर्छौँ। त्यस पछाडि ती हेडमा हामीले दिएको इन्फर्मेसन अनुसार अथवा हाम्रो रिपोर्ट अनुसार, एक्सपेन्डिचर रिपोर्ट अनुसार सम्बन्धित निकायले कति हामीलाई निकासा गर्यो त, त्यो कुराहरू देखाउने जुन सेक्सन छ त्यसलाई बजेट रिलिज सेक्सन भन्छौँ। बजेट रिलिज सेक्सन्स सोज द मन्थली बजेट रिलिजिङ इन्क्लुडिङ इनिसियल एन्ड एडिसनल इम्प्रेस फन्ड रिलिज है। हाम्रो चाहिँ के पनि आउँछ त्योभित्र भन्दाखेरि इम्प्रेस फन्ड अथवा एडिसनल थप बजेट रिलिज पनि भएको हुन्छ, जुन हामीले जर्नलमा पढेका थियौँ। एडिसनल बजेट रिलिज अथवा एडिसनल इम्प्रेस फन्ड भनेर त्यो सहितको कुराहरूलाई चाहिँ हामीले बजेट रिलिज सेक्सनमा देखाउने गर्छौँ। द अमाउन्ट्स अफ बजेट रिलिज एन्ड रिसिभ आर इन्टर इन्टु अ एप्रोप्रिएट कोलम्स अफ बजेट सिट बाई प्रिपेरिङ जर्नल भाउचर है। जर्नल भाउचर बनाएर हामीले चाहिँ के भन्छ सम्बन्धित कोलममा इन्ट्री गर्नुपर्ने हुन्छ। दिस पार्ट इज क्लोज एट द एन्ड अफ एभ्री फिस्कल इयर बाई डिपोजिटिङ द सरप्लस अमाउन्ट इफ एनी इन्टु फ्रिज अकाउन्ट अर कन्सोलिडेटेड फन्ड अकाउन्ट भनेर दिएको छ। अब यो भनेको के हो त भन्दाखेरि कन्सोलिडेटेड भनेको संयुक्त भन्ने बुझिन्छ है, संयुक्त भन्छ। अब यो पार्ट्समा जुन बजेट रिलिज छ त्यसले लास्टमा पहिला चाहिँ कति कति रिलिज भयो भन्ने कुराहरू माथि देखाउँछ र अन्तिममा क्लोजिङ हुने गर्छ। क्लोजिङमा एउटा हामीले कति बजेट बचाउन सक्यौँ त्यसलाई भन्छ सरप्लस अमाउन्ट, र त्यस्तै गरेर हामीले खर्च गर्न दिएको पैसा खर्च गरेनौँ। कुनै जस्तै हाम्रो तिमीहरूले देखेका होला असार महिना लाग्दैछ, अब धमाधम बाटोको कामहरू गर्न सुरु गरेको देखिन्छ गाउँघरमा होइन। त्यस्तै गरेर तिमीहरूको बजारतिर पनि ठुल्ठुला चाहिँ सरकारी भवनहरू धमाधम बनाउन थालेको जस्तो देखिन्छ। किन भन्दाखेरि यो अमाउन्ट फ्रिज हुने गर्छ, फ्रिज अकाउन्ट फ्रिज भइहाल्छ। फ्रिज भनेको अब त्यो चाहिँ चलाउन नमिल्ने, अर्को वर्षमा चलाउन मिल्दैन। जस्तै हामीलाई अहिलेको फिस्कल इयर सकिन असार मसान्तसम्म सकिन्छ, यो फिस्कल इयरमा त्यो पैसा चलायो भने चलायो, यदि त्यो पैसा खर्च हुन सकेन भने त्यो पैसा फ्रिज भएर बस्छ। फ्रिज भयो भने त्यसलाई फेरि अर्को वर्षमा निकासा गर्ने नगर्ने सम्पूर्ण डिसिजन पावर माथि हाम्रो चाहिँ फाइनेन्सियल डिपार्टमेन्ट छ त्यहाँ पुग्छ। अब उसले निकासा गरिदिन पनि सक्छ नगर्न पनि सक्छ, जसले गर्दा ती कामहरू नहुने गर्छन्। त्यसैले अब त्यहाँ मान्छेहरूले जुन आशा गरेका थिए, अब हाम्रो देशको कन्टेक्समा एउटा चाहिँ मेरो बुकभन्दा फरक पाटो पनि हो। मान्छेहरूले चाहिँ त्यहाँ बजेट यदि आउला, यसमा यो मान्छेलाई यति इन्कम पनि होला भनेर सोचेका हुन्छन्, अब त्यो इन्कम पनि नहुन सक्छ। त्यसैले उनीहरूले धमाधम असारको महिनामा पनि काम सकेर त्यहाँ चाहिँ बजेटलाई फ्रिज हुनबाट बचाउने कोसिस गर्छन्। त्यो भनेको हुन त एक किसिमले एउटा ठगी काम हो है। हामीले यहाँ बुकमा त्यो ठगी कुराहरू पढ्दैनौँ, मैले पहिला पनि भनेको थिएँ। इम्पोसिबल इल्लिगल कुराहरू चाहिँ हामीले यहाँ अब अथवा नन मोनिटरी आइटमहरू कुराहरू चाहिँ यहाँ पढ्दैनौँ एकाउन्टमा। तैपनि मैले कुरा गर्ने क्रममा मैले सेयर गरेँ किन यो फ्रिज भनेको के हो त बुझाउनको लागि तिमीहरूलाई एउटा इक्जाम्पल हाम्रो देशको कन्टेक्समा दिँदाखेरिको इक्जाम्पल यो पनि हो। तर वास्तवमा त्यो चाहिँ राम्रो काम होइन, किन भन्दा यो टाइम छँदै गरिसक्नुपर्ने काम हो। उनीहरूले विभिन्न बहाना बनाएर त्यो कामलाई डिले गर्छन् र अन्तिममा त्यति राम्रो काम हुँदैन। छिटो गर्दाखेरि चाहिँ हतारको काम अब लतार हुन्छ भने जस्तै त्यो काम बिग्रिन्छ है। अनि अर्को यसले के पनि देखाउँछ त भन्दा कन्सोलिडेटेड फन्ड अफ एकाउन्ट है, संयुक्त फन्ड। अन्तिममा पहिलाको अहिलेको सम्पूर्णको कति ब्यालेन्स कति खर्च भनेर एकमुष्ट उसले चाहिँ फन्डको एउटा एकाउन्ट सो गर्ने गर्छ। यसको हाम्रो चाहिँ यो सेकेन्ड पार्टको कुरा भयो। अब हामी लाग्छौँ बजेट सिटकै अर्को थर्ड पार्टमा के छ त, यसमा हुन्छ बजेट एक्सपेन्डिचर सेक्सन है। दिस पार्ट सोज द बजेट एक्सपेन्डिचर इन दियर करस्पोन्डिङ बजेट हेड्स। अब यसले अरू केही पनि काम गर्दैन, सम्बन्धित महिनामा कति खर्च भयो अनि कुन कुन शीर्षकमा कति खर्च भयो भन्ने देखाउने जुन सेक्सन छ त्यसलाई भन्छ बजेट एक्सपेन्डिचर सेक्सन। एक्सपेन्डिचर मेड थ्रु पिटी क्यास फन्ड आर अल्सो रेकर्डेड इन दिस सेक्सन। अब हामीले के पनि बुझ्छौँ भन्दा पिटी क्यास फन्ड भनेको के हो भनेर मैले क्लास 11 को स्टुडेन्टलाई यो अन्तिममा आइपुग्दा फेरि पनि भन्नु पर्दैन होला, त्यही पनि म एकपटक तिमीहरूलाई चाहिँ रिमाइन्ड गराएँ त्यो कुराहरू। पिटी क्यास फन्ड भनेको एउटा चाहिँ सानो एउटा फन्ड हो। सानसानो खर्चहरू गर्नको लागि हामीले चेक काटेर दिन सक्दैनौँ, त्यसैले एउटा विश्वासी व्यक्तिको नाममा केही पैसा छुट्याइन्छ र त्यसलाई प्रत्येक महिना खर्च गर्न लगाइन्छ र उसले खर्च गरेको खर्चको रिपोर्ट पेश गर्छ र अर्को महिनामा उसलाई चाहिँ रिइम्बर्समेन्ट अथवा शोध भर्ना गर्ने गरिन्छ। यसरी त्यो खर्च उसले रेकर्ड राखिराखेको हुन्छ, त्यो खर्चलाई समेत हामीले चाहिँ यो एक्सपेन्डिचर सेक्सनमा चाहिँ इन्क्लुड गर्नुपर्ने हुन्छ। All advance transactions and their clearance are entered in this
सेक्सन। अब एडभान्स लगेको कुराहरू र एडभान्स क्लियर भएको कुराहरू पनि यही हाम्रो एक्सपेन्डिचर सेक्सनमा आउने गर्छ। अल इन्ट्रिज इन दिस पार्ट आर मेड थ्रु जर्नल भाउचर्स है, के अनुसार के कोबाट गरिन्छ, जर्नल भाउचरकोबाट हामीले यहाँ चाहिँ इन्ट्री गर्ने गर्छौँ। पहिला जर्नल भाउचर बनाइन्छ। अब यहाँ के पनि भन्न सकिन्छ भन्दा जसलाई जर्नल भाउचर राम्रोसँग आउँछ, अब हामीले जो इक्जामको कुरा गर्दाखेरि जसलाई जर्नल भाउचर राम्रोसँग आउँछ त्यसले यो सेक्सन चाहिँ राम्रोसँग इन्ट्री गर्न सक्छ। यदि जर्नल भाउचर आउँदैन भने उसले यो सेक्सनमा उसलाई अलि गाह्रो हुने गर्छ। अर्को छ बजेट एक्सपेन्डिचर सेक्सन इज क्लोज भेरी मन्थ है by adding all expenditure of respective budget heads and expenditures till the previous month। अब हाम्रो जुन बजेट एक्सपेन्डिचर सेक्सन छ त्यसलाई क्लोज के गरिन्छ त भन्दाखेरि अगाडिका महिनाहरूका जति पनि हेड्सहरू छन् त्यसलाई पनि जोडेर अनि यसलाई अन्तिममा क्लोज गरिने गरिन्छ है। यहाँ अहिलेसम्मको महिनासम्मको पहिलाको महिनादेखि अहिलेसम्मको कति खर्च भयो भनेर टोटल खर्च निकालिन्छ, जुन हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचरमा पनि अप टु र अफ भनेर पढाएको थियौँ। अफ भनेको सम्बन्धित महिनाको र अप टु भन्यो भने चाहिँ त्यहाँसम्मको है। त्यसैले यहाँ पनि क्लोज त्यसरी नै गरिन्छ। यो तिमीहरूको इम्पोर्टेन्ट क्वेसन अथवा थ्योरिटिकल पार्ट्स भयो। यसमा केही छ भने सोद्धा हुन्छ। केही छ एनी क्वेसन? क्वेसन छ नत्र भने हामी फर्मेटतिर लाग्छौँ। स्टुडेन्ट केही छ सोध्नुपर्ने? कल्पना विष्ट, कल्पना के छ अहिलेसम्म पढेकोमा कुनै टर्म्सहरूमा क्लियर छैन भने सोद्धा हुन्छ। छ अगाडिको डेटको है, इम्पोर्टेन्टको डी नम्बर होइन? ल यसमा भन त डी नम्बरमा के थियो भन त यसको? कन्भेन्स इन प्रिपेयरिङ स्टेटमेन्ट्स भनेको छ है। यसले स्टेटमेन्ट भन्दा बित्तिकै हामीले स्टेटमेन्ट अफ एक्सपेन्डिचर भन्ने बुझ्छौँ, जसलाई हामीले के पनि भनेको थियौँ अरे मन्थली एक्सपेन्डिचर रिपोर्ट भनेको थिएनौँ अगाडि पढायो नि होइन र? हो, त्यो बनाउने बेलामा यसले चाहिँ हामीलाई सम्बन्धित अब खर्चहरू केहीको यसले त्यो जति पनि खर्चहरू भएको छ नि सम्बन्धित हेडमा त्यसको रिपोर्ट एक्युरेट दिने भएको हुनाले त्यो बनाउनलाई सहयोगीको भूमिका खेल्छ अथवा कन्भिन्सिङ भूमिका खेल्छ। उसले हामी त्यो रिपोर्ट बनाउन एउटा चाहिँ महत्त्वपूर्ण रोल प्ले गर्छ भनेको। जस्तै यहाँनिर दिएको छ गभर्मेन्ट अफिसेस एन्ड देयर एक्सपेन्डिचर मस्ट बी ट्रान्सप्यारेन्ट। उसको चाहिँ खर्चहरू के हुनुपर्छ अरे ट्रान्सप्यारेन्ट हुनुपर्छ। यो कसरी ट्रान्सप्यारेन्ट बनाउन सकिन्छ त भन्दा जब हामीले बजेट सिट बनाउँछौँ तब यो हाम्रो ट्रान्सप्यारेन्ट हुने गर्छ। बजेट सिट प्रोभाइड्स डाटा है रिलेटेड टु एक्सपेन्डिचर, सम्बन्धित खर्चहरूसँग सम्पूर्ण डाटाहरू उसले प्रोभाइड गर्छ। विच एड्स इन प्रिपेरेसन अफ एक्सपेन्डिचर रिपोर्ट। एक्सपेन्डिचर रिपोर्ट बनाउने बेलामा यी डाटाहरूलाई हामीले एड गर्छौँ। त्यसैले के हुने भयो त यसले चाहिँ सहयोग गऱ्यो नि त यो प्रिपेयरिङ स्टेटमेन्ट बनाउनको लागि उसले सहयोग गर्यो। अल्सो मन्थली एडभान्स एक्सपेन्डिचर रिपोर्ट अलाउज द अथोरिटी टु फोरकास्ट फर्दर एक्सपेन्सेस है फ्युचर है फ्युचर एक्सपेन्सेस। अब उसले के पनि काम गर्छ त एउटा चाहिँ सहयोग काम के पनि गर्छ सहयोगीको भूमिका भन्दा जति पनि हाम्रा चाहिँ यो एक्सपेन्डिचरका रिपोर्टहरू छन् एडभान्सका रिपोर्टहरू छन् तीबाट हामीलाई के थाहा हुन्छ भन्दा जस्तो तिमीहरूले भन्छौ नि अघिल्लो महिनामा मैले घरमा यति रुपियाँ खर्च गरेको थिएँ भने अब अर्को महिनालाई मैले यति छुट्याए पुग्छ होला, किन भन्दा त्योभन्दा बढी त मैले खर्च गर्दैन, त्योभन्दा बढी किन भइगयो भने 2-4 रुपियाँ अथवा 2-4 सय तलमाथि होला, नत्र भने यतिसम्मले पुग्छ भनेर तिमीहरूले एउटा आकलन गर्छौ नि अघिल्लो महिनाको आफ्नो खर्च हेरेर। हो त्यस्तै भनेको यहाँ पनि यसले रिपोर्ट दिएअनुसार जुन अथोरिटी छ फाइनेन्सियल चाहिँ डिपार्टमेन्ट छ उसलाई फ्युचरको अथवा आउने महिनाको अथवा आउने वर्षको फोरकास्टिङ गर्न सजिलो हुन्छ भनेको छ। ठिक छ? अब के यो स्क्रिनसट गर्ने? ल यो फर्स्ट स्लाइड भयो, सेकेन्ड स्लाइड एन्ड थर्ड स्लाइड at last slide. Thank you, sir.
नेक्स्ट ल यसको अब फर्मेट छ तिमीहरूसँग सबैसँग र फर्मेट किनेको छौ किनेको छ ए त्यही त मैले पठाएको अहिले तिमीहरूसँग छ कि छैन अब करेन्ट अहिले जुन पढिराखेको छु ल करेन्टली छ भने तिमीहरूले फर्मेट अगाडि राख मैले यहाँ फर्मेट अलरेडी बनाएको छु है सजिलो हुन्छ छिटो हुन्छ भनेर यसमा एउटा क्वेसन सल्भ गर्यो भने सबै क्वेसन सल्भ गर्न सकिन्छ है ल यो छ हेर त फर्मेट तिमीहरूको पनि छ होला भेट्यौ जसको फर्मेट छैन उसले चाहिँ के गर्ने त बुकबाट हेर्ने बुकमा पनि छ फर्मेट बुकमा हेर त सबैले बुकमा देख्यौ फर्मेट स्टुडेन्ट्स हजुर सर बुकमा भेटायौ हजुर ल फर्मेटको अगाडि त्यो आफ्नो अगाडि फर्मेट राख अनि मात्र तिमीहरूलाई क्वेसन सल्भ गर्न सजिलो हुन्छ है त्यो फर्मेट भएन भने तिमीहरूले सल्भ गर्न सक्दैनौ त्यो सल्भ गरेको बुझ्दा पनि बुझ्दैनौ ल मैले चाहिँ यहाँ फर्मेटमा गर्न सुरु गरेँ र बुक छ कि छैन सबैसँग बुक छ मसँग छैन सर अर्को बुकमा रहेछ अर्को बुकमा भन्नाले यो स्कुलको बुक हुन्छ नि अर्को के त्यसमा के भयो छैन तिमीसँग कुन बुक छ स्कुलको बुक छ कि छ हजुर ल मैले यो EP2 भन्ने क्वेसन हेर त सबैले बेनिसा छ यहाँ बेनिसा छ कि छैन बेनिसा नाइन छन् ल तिमीले बुकमा हेर त त्यहाँ त्यो EP2 हेर त EP2 मा स्यालेरी कति छ हेर त एनुअलमा कहिले काहीँ क्वेसन फरक पर्छ के त्यही भएर मैले चेक गर्न लागेको तिम्रो बुकमा हेर त बेनिसा हेर्यौ बुक नै अगाडि राखेको छैनन् यिनीहरू 6 लाख सर 6 लाख वाला छ यो 6 लाख वाला हो भने EP2 भएन यो स्यालेरी 3,60,000 वाला कुनमा छ हेर त यो एनुअल बजेटमा कति नम्बर क्वेसनमा छ बुक हेर त सबैले मेरो बुकमा त्यो छ म त्यो क्वेसन गर्दैछु स्यालेरी 3 EP मा कि CP मा नै EP मा हेर EP को कतिमा छ स्यालेरी 3,60,000 वाला छैन तिम्रो छ नि त्यसो भए कुन चाहिँ क्वेसन गरिदिउँ त एउटा सबैसँग मिल्ने क्वेसन भन त एउटा अलिक ठुलो क्वेसन जस्तो अलि लङ क्वेसन जस्तो हेर्दाखेरि तिमीले चिन्छौ नि यो गाह्रो होला भन्छौ नि क्वेसन हेरेरै तिमीहरूको बानी अलिक फोरकास्टिङ गर्ने बानी छ नि अलिकति लेन्दी क्वेसन देख्यो भने ल स्यालेरी 12 लाख वाला कति नम्बर क्वेसनमा छ भन त सीपी को सीपी मा बजेट सिटमा छैन स्यालेरी 12 लाख सीपी2 मा छ सर हो सीपी2 को भने मैले सीपी2 गरिदिन्छु हुन्छ 120 होइन गण त 5 वटा जिरो छ पछाडी जिरो कतिवटा छ ल ठीक छ त्यसको अब फर्मेटमा कसरी ल 1,20,000 नै छ भने 120 नै गर अब त्यो के भने एउटा जिरो तलमाथि फरक नपर्ला अहिले चाहिँ सिस्टम बुझ्ने हो अरु चाहिँ घरमा गर्ने हो है ल अब यसमा हेर त तिमीहरूको स्यालेरीको लागि यहाँ मैले लेख्दै गएँ तिमीहरूकोमा हेड दिएकै छ है फर्मेटमा तिमीहरूको हेड छ तिमीहरूले यहाँ लेख्न पाउँदैनौ मैले चाहिँ यहाँ भएको फर्मेटमा भएको चाहिँ हेड लेख्दैछु स्यालेरी छ अलाउन्सेस छ युनिफर्म छ फुड एन्ड फिड छ कम्युनिकेसन चार्ज छैन यसमा के छ त अर्को रेन्टल चार्ज छ है मैले यहाँ रेन्टल चार्ज लेखेँ रेन्टल चार्ज छ अनि त्यस पछाडि के छ पवन भन्दै जाऊ सजिलो हुन्छ पवन के छ अर्को पवन ओली छैन कहाँ हरायो नि टिएडिए अनि यस पछाडि के छ विजय इक्विपमेन्ट ल अरूले यसको ऊ हेर्दै गर्नु है बजेट हेड इक्विपमेन्ट अनि यस पछाडि लास्टमा के छ विजय अफिस मेटेरियलको ठाउँमा एक्सपेन्सेस हैन
यो तिमीहरूको चाहिँ उसमा छँदैछ है, तिमीहरूको फर्मेटमा यो छँदैछ, त्यसैले तिमीहरूले यो माथिको हेड लेख्न परेन। फर्मेट इक्जाममा लग्न पाइन्छ, त्यसैले यो फर्मेटमा अलरेडी हेडिङ हुने गर्छ। अब बजेट हेड भन्दै जाऊ, जसले भने पनि भन्दै जाऊ, जसले भने पनि भन्दै जाऊ, जसले भने पनि हुन्छ है। म यता चाहिँ फटाफट इन्ट्री गरौँ। 21,111 यस पछाडि अलाउन्सेसको लोकल अलाउन्सेस भने 21,112 21,112 होइन, 21,112 ल। अरू युनिफर्मको युनिफर्म भने ड्रेस सर ड्रेस 21,121 21,121। त्यस पछाडि फुड एन्ड फिड 21,122 21,122। अनि रेन्टल चार्ज यो रेन्टल चार्ज अदर रेन्ट हो कि कस्तो सर? अदर रेन्ट अदर रेन्टको 22,122 22,122। अनि त्यस पछाडि टिएडिएको यो एकछिन है। अरूले भने पनि हुन्छ, अरूले पनि भन्दै जाऊ, हेरेका छौ भने अरूले पनि भन है, फटाफट भन। ट्राभलिङ एलाउन्सेस एन्ड डेली एलाउन्सेस टिएडिए। ट्राभलिङ एलाउन्सेस एन्ड डेली एलाउन्सेस टिएडिए। बुकमा छ। मैले हेर्नुपर्ने बनायो तिमीहरूले, घोकेका छैनौ। अरूलाई 22,000 कति? 22,612। त्यस पछाडि इक्विपमेन्टको अब इक्विपमेन्ट भन। इक्विपमेन्ट 29,511 कति? 29,511 29,511। अनि अफिस एक्सपेन्सेस 22,311। यो पनि तिमीहरूको के अरे यो फर्मेटमा दिएकै हुन्छ, दिएको छ नि, बजेट हेड पनि दिएकै छ, त्यो तिमीहरूलाई लेखिराख्नु पर्दैन। अब एप्रोप्रिएसन अफ करेन्ट इयर भनेर त्यहाँ एनुअल बजेट भनेर देखाएको छौ, हेर त पवन। एनुअल बजेट भनेर देखाएको छौ। हो, त्यो भनेको के हो त, यही हाम्रो एनुअल बजेट हो है। एनुअल बजेटको कति कति छ हेर्दै जाऊ। अब CP2 को भनेर स्यालेरीमा लेख्दै जाऊ 12 लाख 1 2 3 4 5 ल 12 लाख। त्यस पछाडि उसको कति छ अलाउन्सेसको 48,000 अलाउन्सेस। हेर इन्ट्री पनि गर्दै जानु तिमीहरूले पनि त्यहाँ आफ्नो फर्मेटमा। अब यहाँदेखि इन्ट्री पोर्सन सुरु भयो। युनिफर्म कति छ 1,20,000। त्यस पछाडि गएर फुड एन्ड फिड कति छ हेर त 4 लाख। फुड एन्ड फिडमा 4 लाख। त्यस पछाडि रेन्टल चार्ज कति छ 36,000। अनि यस पछाडि अर्को भन्न मलाई टिएडिए कति छ 40,000। अरू लेख्दै जानु है। अनि इक्विपमेन्ट्स कति छ 2 लाख। अनि अफिस एक्सपेन्सेस भन 70,000 अफिस एक्सपेन्सेस। ल यो यहाँसम्म क्लियर भयो है, भर्ने छ। अब बजेट ट्रान्सफर भन्ने कतै दिएको छ, कुनै बजेट ट्रान्सफर भयो भनेर दिएको छ कि छैन, यसरी कोलम दिएको हुन्छ। त्यहाँ छ कति नम्बरमा दिएको छ के भनेको छ क्वेसनमा छैन भने यसलाई नलेख्ने है। क्वेसनमा दिएको छैन भने यो बजेट ट्रान्सफर भन्ने फर्मेटमा यसलाई खाली छोडिदिँदा भयो। हाम्रो बजेट ट्रान्सफर दिएको बेलामा एडिसनलमा दिँदैन, यसलाई चाहिँ हाम्रो कोलमै बनाएर दिन्छ है, कुन बजेटलाई कतिमा ट्रान्सफर भयो। ल अब यस पछाडि कहिलेकाहीँ एडिसनमा पनि दिएको हुन्छ। एडिसनमा दियो भने एउटा मात्रै पोइन्ट दिन्छ त्यसलाई, कुन पोइन्टमा अथवा कुन बजेटहरूको कुनमा भनेर दिएको हुन्छ, माथि लेख्दै भयो। जस्तै स्यालेरी भनेर दियो भने स्यालेरीमा लेख्दै भयो होइन। तर
प्रयोग गरेर हामीलाई यसरी फर्मेटमै दिएको हुन्छ दियो भने है। अब लागौँ सेकेन्ड पोर्सनमा। अगाडि भनेको अनुसार सेकेन्ड पोर्सन छ हाम्रो के छ त हेर्दा कुन चाहिँ पोर्सन हो रे सेकेन्ड पोर्सन हाम्रो रिलिज सर के पोर्सन थियो रिलिज पोर्सन होइन र सम्झाएको बजेट रिलिज पोर्सनमा अब कति कति रिलिज भयो भनेर निकाल्नु पर्ने छ। जस्तो हामीलाई कुन कुन खर्च दिएको छ हेर्दा एक्सपेन्डिचर अप टु कार्तिक एक्सपेन्डिचर अफ मार्ग के दिएको छ हेर्दा एउटा अफ मार्ग एउटा अफ र अप टुमा नजुकिनु है। अफ भनेपछि हामीले जुन महिनाको अहिले कुन महिना गरिराखेका छौँ हामीले हेर्दा तल एडिसनलमा दिएको महिना चाहिँ हाम्रो करेन्ट महिना पौषको दिएको छ नि त पौषको दिएको छ। हाम्रो महिना भनेको पौष हो र अघिल्लो महिना भनेको कुन हो त मङ्सिर हो। त्योभन्दा पनि अघिल्लो कुन दिएको छ कार्तिक है। त्योभन्दा पनि अघिल्लो भनेको हाम्रो चाहिँ कार्तिक दिएको छ। अब साइडमा तिमीहरूको यो रिलिज पोर्सन भनेर साइडमा पोर्सन पनि दियो होला थाहा छ रिलिज पोर्सन भनेर तिमीहरूको साइडमा दिएको छ ठिक छ भेटायो नि अब त्यसमा हेर कार्तिकको खर्च कहिले गएर रिलिज हुन्छ त कहिले कहिले हुन्छ हो मङ्सिरमा गएर हुन्छ भनेपछि तिमीहरूले यहाँ के लेख्नु पर्छ डेट छ कि छैन डेट दिएको छ छैन डेट छैन कहाँ छ नै तल यो पौष 3 मा फर्मेट मार्गमा दिएको छ नि ल यहाँ लेख अब मार्गको कहिले दिएको छ पौष 3 मा दिएको छ होइन र ठिक छ मार्गको दिएको छ तर कार्तिकको दिएको छैन। कार्तिकको बजेट कहिले दिन्छ थाहा छैन। त्यसैले हामीले यहाँ के लेख्ने त कार्तिकको मार्गमा हुन्छ यहाँ मार्गले कार्तिकको मार्ग लेखिदेऊ है। मार्ग कति भनेर दिएको छैन एमएआरजीएम मार्ग लेखिदेऊ। अनि यहाँनिर यहाँ लेख यो पर्टिकुलरमा अप टु रिलिज अप टु कहाँसम्म त भन्दाखेरि मार्ग है। कति नम्बर रेफरेन्स जस्तो तिमीहरूको यसलाई चाहिँ हामीले कुन लेजरमा कहाँ इन्ट्री गरेका छौँ भनेर रेफरेन्स नम्बर दिएको हुन्छ त्यो छैन क्वेसनले दियो भने हुन्छ हामीलाई नत्र भने लेख्नु पर्दैन है। अप टु के हो त हामीले गरेको अहिले मार्गसम्मको रिलिज भयो। अब यहाँ लेख्दै जाऊ कुन कुन हेडमा कति कति हो लेख्दै जाऊ भन त मलाई। कार्तिकको फोलाक स्यालेरीको मेरोमा त फो छ त कार्तिकको त CP2 भने होइन तिमीहरूले 4 लाख त्यस पछाडि अलाउन्सेस कति छ 16,000 हो अलाउन्सेस 16,000। त्यस पछाडि युनिफर्म कति छ 40,000 हो 40,000। जसँग बुक छैन उनले लेख्दै जाऊ है। त्यस पछाडि गएर फुड एन्ड फिडमा दिएको छ 14,000 कि कति छ हेर त 14,000। अनि रेन्ट चार्ज कति छ हेर त रेन्टल चार्ज 12,000। अनि त्यस पछाडि टिएडिए कति छ 14,000। अनि यस पछाडि इक्विपमेन्ट 1 लाख। अब अफिस एक्सपेन्सेस 15,000 ल यहाँसम्म यो केही कन्फ्युजन छ भने भनौ इन्ट्री गरेकोमा ठिक छ भयो नि हजुर सर ल। अब यस पछाडि अर्को दिन हजुर सर हामीले अप टु मार्ग लेखेर किन यो कार्तिकको लेख्नु सर कार्तिकको माघमा गएर हुन्छ त माघसम्ममा हामीले चाहिँ रिलिज भएको मार्ग भने मङ्सिरसम्म यदि रिलिज भयो। अब मार्ग मङ्सिरको चाहिँ कहिले हुन्छ त फेरि पौषमा हुन्छ त्यहाँ तल अब एडिसनलमा भनेको छ पौष 3 लेख। अब त्यहाँ पौष 3 मा भयो भन्छ पौष 3 मा रिलिज भयो तर कहिलेसम्मको त भन्दाखेरि कुन महिनाको पौषमा हुन्छ हेर त मङ्सिर महिनाको पौषमा हो कि होइन। अब लेख्दाखेरि के लेख्नु पर्यो यहाँ अप टु पौष है पौष लेख। यसको टोटल भन त कति हुन्छ कतिवटाले यो जोड्दै गर त यो मार्गसम्मको अप टु मार्गसम्मको टोटल कति आयो यसको टोटल भन्दै गर। अनि मलाई के अरे यो महेश डाकिसकेको छैन महेश छ महेश छैन
उर्मिला बस्नेत उर्मिला हजुर सुनेको छु नि ल तिमीले मलाई के भन भन्दाखेरि यो अप टु पौषसम्मको अथवा के अरे मार्गको खर्च कति कति छ भन त स्यालेरीमा कति छ मार्गको एक्सपेन्डिचर माथि टेबलमा स्यालेरी कति छ मार्ग लेखा छ नि माथि मङ्सिरको मार्ग भनेको मङ्सिर हो कति छ 1 लाख अब हेर्दै जाऊ है त्यहाँ भन्दै जाऊ मलाई त्यस पछाडि गएर अलाउन्सेस कति छ 4000 ल यो पनि भयो त्यस पछाडि गएर युनिफर्म कति छ 40,000 युनिफर्म गुड त्यस पछाडि गएर फुड एन्ड फिड कति छ 35,000 त्यस पछाडि रेन्टल चार्ज कति छ 3,000 रेन्टल चार्ज अनि टिएडिए 5,000 त्यस पछाडि यो इक्विपमेन्ट छैन त्यसलाई ड्यास राखिदिनु छैन भने छोडिदिने त्यतिकै अनि अफिस एक्सपेन्सेस 7,000 ल यहाँसम्म एन्ट्री भयो अब मलाई पवनले यहाँनिरको टोटल भनिदियो बाबु 6,11,000 कति 6 लाख 11,000 अब यो टोटल कसैले के गर्यो त भन्दाखेरि दुईटा काम गर है यहाँनिर हामीले टोटल लेख्नु पर्ने हुन्छ यो दुईटाको टोटल स्यालेरीको यो दुईटाको टोटल है माथिको यो एनुअल होइन यो अप टु मार्ग र अप टु पोस्टको टोटल 1 बाई 1 यहाँ जोड्दै जाऊ मैले एरो देखाएको ठाउँमा र कसैले चाहिँ यो जोडेर मलाई फटाफट बनाऊ अब ल यसको टोटल यहाँनिर राख्नुपर्छ र यसको टोटल यहाँनिर राख्नुपर्छ ल भन्दै जाऊ है कति कति आउँछ ल गर त यो 4 1 5 लाख यहाँनिर भयो है मैले जोड्दै गएँ यहाँनिर 5 लाख यो जोड अनि त्यस पछाडि गएर 16 र 4 कति 20,000 यो 20,000 अनि यस पछाडि यो 40 प्लस 40 80,000 यो 80,000 भयो त्यस पछाडि यो कति हुन्छ जोड त 35 र 14 49,000 त्यस पछाडि 12 भनेपछि 15,000 अनि यसको टोटल भने कति हुन्छ 14 प्लस 5 भनेपछि 19 हजुर सर 19,000 यो आयो अब यसको टोटल यही नै हुने भयो 1 लाख नै भयो है यसको टोटल 1 लाख नै भयो अनि यो 15 प्लस 7 22,000 हजुर सर ल मलाई यहाँको टोटल भनिदियो अगाडिको यहाँ कति आउँछ यसको टोटल 1,94,000 सर 1,94,000 आयो ल यहाँसम्म जोडेको बुझा छौ नि मैले कुन कुन जोडे कसरी अनि यसको टोटल भनेन नि मलाई यसको टोटल कसो सर कुन टोटल भन्यौ तिमीले यहाँनिरको टोटल भन्यौ यो ए यो यहाँनिरको टोटल भयो अब यसको टोटल यो दुईटाको टोटल भन अब 6,11,000 प्लस 1 लाख कति 8,05,000 यो आयो अब यसलाई हामीले के भन्नु पर्यो त भन्दाखेरि टोटल रिलिज अप टु पौष भन्नु पर्यो है टोटल रिलिज अप टु पौष ल टोटल रिलिज अप टु पौष लेख त सबैले यो पौषसम्मको रिलिज यति भएको छ हजुर जस्तै के भयो भन्दाखेरि मार्गसम्म यो भयो पौषको यो भयो है पौष महिनाको यो भयो अप टु नलेख यहाँनिर अफ पौष लेखौँ रिलिज अफ पौष लेख है रिलिज अफ लेख यसलाई अफ पौषको चाहिँ यो भयो बुझ्यौ नि पौषमा भएको रिलिज भयो हो ठिक छ नि अनि त्यस पछाडि यो हुने भयो रिलिज अप टु पौष भनेको मार्गदेखि लिएर अहिलेसम्मको पौषसम्मको चाहिँ यिन सबै जोड्यो भने त आयो क्या नि त होइन र पौषमा भएको चाहिँ यो पौषको रिलिज यो भयो पौष मार्गको रिलिज यो भयो मार्ग पौष दुइटै जोड्यो भने चाहिँ पौषसम्मको आयो है अब यो भयो भने चाहिँ रिलिज पोर्सन सकियो रिलिज पोर्सन सकिए पछाडि अब हामी आउँछौँ एक्सपेन्डिचर पोर्सनमा त्यसको लागि हामीले एडिसनल इन्फर्मेसन हेर्नुपर्छ एडिसनल इन्फर्मेसनमा हेर त अब यो रिलिज अफ पौष छ नि यहाँ हामीलाई पौष 3 मा दिएको छैन टोटल हेर त
1,94,000 उसले टोटल गरेर पहिल्यै दिइसकेको छ सेक्सन हेर त बुकमा Yes, sir, हजुर। हो त्यही ठ्याक्कै मिल्नुपर्छ हजुर, यहाँ हजुर। हो चेक गर्ने ठाउँ यही हो हामीले यहाँ जोडेको र त्यो एउटै आउनुपर्छ है सधैँ equal आउँदैछ, sir? इक्वल आउँछ त्यही नै रिलिज हुने हो कि पौष महिनाको जुन माथिको खर्च छ मार्गको खर्च पौषमा गएर रिलिज हुने भनेको त्यही नै हो अब हाम्रो एक्सपेन्डिचर पोर्सनमा जाउँ अब पौष 7 हेर पौष 7 मा के भन्छ हेर त एडिसनलमा पढ एडिसनलमा A check of Arab 30,000 was issued to program officer Mrs. Mamata Gurung for official visit to Pokhara. हो यो एडभान्स भयो नि त एडभान्स पेड भयो नि हजुर, सर। हो त्यसैले लेखौँ यी पौष 7 यहाँनिर डेटमा लेख पौष 7 लेख अनि त्यस पछाडि यहाँनिर एडिसन यसमा लेख्नु पर्यो हामीलाई एडभान्स पेड अथवा चाहिँ हामीले अरू केले लेखे पनि हुन्छ एडभान्स पेड भनेर लेखेँ मैले तलतिर किन कता हरायो मेरो कोलम हराइरहेको छ ल एडभान्स पेड लेखेँ एडभान्स के को लागि रे Advance, sir? एडभान्स Program officer, program officer, sir. फर Official visit को लागि। अफिस भिजिट होइन अफिस एक्सपेन्सेस भने पनि भयो यसलाई अथवा ट्राभलिङ लेखौँ एडभान्स फर ट्राभलिङ एक्सपेन्सेस है ट्राभलिङ एक्सपेन्सेस भनेर छ नि हाम्रो हजुर, सर। एउटा कोलम के अरे यो बजेट हजुर, हो अब हाम्रो हजुर। यहाँ ट्राभलिङ भनेर त्यहाँ दिएको छ कि छैन कतै छैन Travel manager, sir. छैन त्यसो भए हामीले यहाँ ट्राभलिङ लेख्न पाएन के अरे टिएडिएमा लेख्न पायौँ टिएडिएमा लेख्न पायौँ ल अब यसको टोटल कति हो कति रुपियाँ दिएको हो एडभान्समा 30,000 30,000, sir. 30,000 अब यसलाई हामीले यसको स्यालेरीमा लेख्न पाएनौँ स्यालेरीमा ड्यास गरिदेऊ अलाउन्सेस परेन केही पनि परेन यी अब हाम्रो लेख्ने काम मात्रै हो एकैपटक टिएडिएमा लेख्न पाउँछ TADM. टिएडिएमा 30,000 लेख्ने यसको काम सकियो इक्विपमेन्टमा लेख्न पाएनौँ यसमा पनि पाएनौँ पौष 7 भयो त्यस पछाडि के छ हेर त पौष कति छ अर्को Post 12, sir. पौष 12 मा लेख अब फेरि पौष 12 को लागि के भनेको छ क्वेसन पऱ्यो त चेक इस्युड के भनेको छ Check issued of Rs 10,000 to pay house rent. हाउस रेन्ट छ अब हामीले यहाँ लेख्नु पर्यो हाउस रेन्ट भनेपछि रेन्टलमा जानुपर्ने हो टोटल कति छ र यसको अमाउन्ट 10,000, sir. 10,000 टोटलमा हाम्रो एक्सक्युज मी हजुर हाउस रेन्टको त यो फर्मेटमा छुट्टै कोलम छ केसको लागि हाउस रेन्टको लागि त हाउस रेन्टको लागि Yes, sir. हजुर, sir. हजुर ओ यो रेन्टल चार्ज भनिसकेपछि जति पनि रेन्ट छ नि यहाँनिर माथि अघिकोमा तिमीले हाउस रेन्टको भन त मलाई कति छ बजेट हेड नम्बर यहाँनिर हाउस रेन्टको राखिदिउँ 12,000, 22,122. 22,121. 21 हो हजुर, sir. हो यसलाई हाउस रेन्टमा राख्नु है यो रेन्टल चार्जलाई तिमीहरूको फर्मेटमा हाउस रेन्ट छ हाउस रेन्टमा राख्नु माथि हाउस रेन्टलाई हामीले कुनमा राख्न पायौँ रे रेन्टल चार्जमा कति 10,000 यो भयो 10,000 ल त्यस अब पछाडि रेन्टल गर्दा हामीले टोटेर बुझ्ने त हाउस रेन्ट अहिलेलाई चाहिँ हामीले तल हेर्दाखेरि हाउस रेन्ट भनेर तल दिएको यहाँ छुट्टै कोलम क्रिएट गर्न पाउँदैन बाबु जस्तो तिमीहरूको के छ भन्दाखेरि माथिको जुन अमाउन्ट दिएको छ नि बजेट छुट्याइएको हामीलाई रेन्टल भनेर बजेट कति छुट्याएको छ हेर्दा वर्षभरिको वर्षभरिको, sir, 30,000. हो यो रेन्टमा छुट्याइएको छ भनेपछि अहिले खर्च हामीले त्यही बजेटबाट गर्दैछौँ कि यो महिनामा त्यसैले अब छुट्टै कोलम कोरेर यदि हामीले खर्च देखायौँ भने त्यसको बजेट छ र हामीसँग छैन, sir. बुझ्यो नि विजय बुझाएको छु नि कुरो किन मैले यहाँ किन चेन्ज गरेँ भन्दाखेरि हामीलाई छुट्याएको माथिल्लो अफिसबाट 36,000 रेन्टल भनेर छुट्याएको छ अब रेन्टल भनेको हुनाले यो अदर रेन्ट हो कि हाउस रेन्ट हो क्लियर नभएको हुनाले हामीले अदर रेन्ट राखेका थियौँ अब हामीले यहाँ तल एडिसनलमा हेर्दाखेरि हाउस रेन्ट देखेको हुनाले यसलाई हामीले हाउस रेन्टको बजेट रेटमा लगेर राख्यौँ र त्यसैबाट खर्च गर्दै थियौँ यही 36,000बाट खर्च गर्छौँ हामीसँग अर्को बजेट छैन पैसा गर्दाखेरि यो सबै हेर्नुपर्ने भयो भने हेर्नु पर्यो क्वेसन त एकदम एडिसनल पनि हेर्नु पर्यो सबै ठाउँ हेर्नु पर्यो नत्र भने एउटाको भने एउटा तर तिमीहरूले फेरि कहिलेकाहीँ के गल्ती नगर्नु भन्दाखेरि यहाँ बजेट हेर्ने अथवा बजेट नछुट्याइएको शीर्षकमा लगेर खर्च गरेर यहाँ खर्च देखाउन पाइँदैन किन भन्दा जुन खर्चमा हामीलाई बजेट नै दिएको छैन पैसा नै छैन भने खर्च गर्न पाइएन जस्तै विजयलाई मैले बाबु ल बजार गएर आऊ यो सामान किनेर ल्याऊ भनेर दिएँ पैसा ट्याक्कै मिलाएर तर विजयले म एक्स्ट्रा सामान आफूलाई मन परेको एउटा टी सर्ट किनेर ल्यायो भने कहाँबाट किन्ने पैसा हुन्छ र
हुँदैन नि हुँदैन हुँदैन कि त मैले दिएको